राष्ट्रिय स्वतन्त्र पार्टी रासोबाका कार्यकर्ताले निषेधाज्ञा तोडेर विरोध प्रदर्शन गर्न थालेपछि पोखराको शहीद चोकमा तनावको अवस्था सिर्जना भएको छ। जिल्ला प्रशासन कार्यालय कास्कीले पोखरा शहीद चोक र ग्रोयापाटन आसपासका क्षेत्रमा आज बिहानदेखि निषेधाज्ञा जारी गरेको थियो। सहकारीको रकम अपचलनको आरोपमा पक्राउ परेका रासोपाका सभापति लामी छानेलाई अदालत उपस्थित गराउने क्रममा कार्यकर्ताले निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्न थालेपछि प्रहरीले प्रदर्शनकारीमाथि पानीको फोहरा प्रहार गरेको छ। जिल्ला प्रशासन कार्यालयले शहीद चोकको पूर्वपट्टि वाई चोक, पश्चिमतर्फ फिस्टेल गेट, उत्तरतर्फ मालपोत कार्यालय, दक्षिणतर्फ मुस्ताङ चोक र ग्रयापाटनको पालीखे चोकदेखि नवीन माध्यमिक विद्यालयसम्मको सडक क्षेत्रमा 5 जनाभन्दा बढी व्यक्ति भेला भई अनसन, धरना, घेराउ, जुलुस, प्रदर्शन, सभा आदि विरोधका कार्यक्रम गर्न निषेध गरेको थियो। अर्को आदेश जारी नभएसम्म निषेधाज्ञा जारी रहने प्रमुख जिल्ला अधिकारी भरत मणि पौडेलद्वारा जारी आदेशमा उल्लेख छ। सहकारीको बचत रकम अपचलनको मुद्दामा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेको पक्ष र विपक्षमा प्रदर्शन हुन थालेपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न भएको आरोपमा सभापति लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी शनिबार बिहान पोखरा ल्याइएको थियो। उनलाई आज कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रवि लामिछाने पूर्व उपप्रधान तथा गृहमन्त्री हुन्, त्यसैले उनको गिरफ्तारीको विषयले यतिको चर्चा पाउनु स्वाभाविक नै हो। तर शान्तिपूर्ण आन्दोलनमा सुरक्षा दिनुपर्ने प्रहरी प्रशासनबाटै दमन भएको भन्दै रासोपा असन्तुष्ट छ। नभएको बेलामा, हामी भित्र गएको बेलामा हाम्रा साथीहरूमाथि पानीको फोहरा हाल्ने र लाठीचार्ज गर्नेसम्मको क्रियाकलाप भएछ। हामी राष्ट्र स्वतन्त्र पार्टी धरना दिएर हेरिराख्नु भएको थियो नि, हामी भुइँमा बसेर शान्तिपूर्ण तरिकाले विद्रोह गरिराख्दाखेरि, शान्तिपूर्ण आन्दोलन गरिराख्दाखेरि, जसले चाहिँ विधिको शासनलाई जोगाउनु पर्ने, सुरक्षा गर्नुपर्ने प्रहरी प्रशासनबाट नै यसरी दमन गरेर पानी खोरेर हाल्ने, लाठी चार्ज गर्ने गरिन्छ भने हामीले यो विधिभन्दा बाहिर गएको शासनलाई विधिभित्र ल्याउने काम पनि हामी गर्न सक्छौँ। तर यो भन्दै गर्दा म के भन्न चाहन्छु भने, यो कहाँ कहाँ हामी तिन चार ठाउँमा चाहिँ नाकाहरू बन्द गरिएको छ, हाम्रा साथीहरूलाई यहाँ आउन दिएको छ, प्रहरी प्रशासनले त्यो नाकाहरू खुलाउनको लागि सहयोग गर्नु पर्यो र घुसपैठ गरेर पोखराको सूर्यदर्शन सहकारीको संस्थापक अध्यक्ष गितेन्द्र बाबु जीवी राईसँग मिलेर सभापति लामिछानेले गोर्खा मिडिया नेटवर्कमा रकम ल्याएर अपचलन गरेको विषयमा उनी विरुद्ध जिल्ला प्रहरी कार्यालय कास्कीले अनुसन्धान गरिरहेको छ।
हस्त केन्द्रबिन्दु विशेष अहिलेलाई यति नै नमस्ते सर्वाधिक लोकप्रिय सावित्री कञ्चनजङ्घा अगरबत्ती ग्लोबल आईएनए बैंक सबैका लागि बैंक